नेपाल एज अ कन्ट्री होल हेर्ने हो भनेदेखि हाम्रो रिसर्च एन्ड डेभलपमेन्टमा फन्डिङ त्यति छैन होइन. what we do is हाम्रो नेपालको वान अफ द बिगेस्ट इम्पोर्ट्स एज वेल एज एक्सपोर्ट्स इज पाल्म ओइल. सो हामी पाल्म ओइल लिएर आउँछौँ अनि त्यसपछि त्यसलाई प्रोसेसिङ गर्छौँ अनि त्यसैलाई बेच्छौँ होइन. अनि त्यसपछि वी इम्पोर्ट, हाम्रो म्यासिभ इम्पोर्ट भनेको पेट्रोल, डिजल, पाल्म ओइलहरू छ. र हाम्रो एक्सपोर्ट भनेको कार्पेट, बिगेस्ट एक्सपोर्ट भनेको कार्पेट छ, विच इज अनफर्चुनेटली नट अ स्केलेबल प्रडक्ट. त्यति धेरै स्केल गर्न मिल्दैन, त्यति धेरै इनोभेसन पनि लाग्दैन र त्यसको डिमान्डलाई हाइप गर्न पनि सकिँदैन कि. सो it's a biggest regret neither. So companies that promote, let's say, tech innovation is absolutely essential, quintessential, especially for landlocked countries like Nepal. जसको चाहिँ ट्रेड गर्दाखेरि कम्पिटेटिभ एडभान्टेज हुँदैन because the transportation cost that it takes for Nepal to get things out of our border and into the sea is massive. त्यो ट्याक्सले गर्दाखेरि होस्, त्यो डिस्टेन्सले गर्दाखेरि, why would any company invest to have their production facility in Nepal as opposed to India, जहाँ चाहिँ सीको एक्सेस छ. दे क्यान सिप इट विथ अलमोस्ट जिरो ल्यान्ड ट्रान्सपोर्टेसन कस्ट. तर नेपालमा गऱ्यो भने ल्यान्ड ट्रान्सपोर्टेसन कस्ट एकदमै हाई हुन्छ. सो नेपालले इनोभेट गर्न सक्ने भनेकै इदर एक्सट्रिमली हाई भ्याल्यू प्रडक्ट्स लाइक स्विजरल्यान्ड, नेपाल जस्तै ल्यान्डलक कन्ट्री, इट इन्भेस्ट्स इन वाच, घडीहरू, चक्लेट्स, एक्सट्रिमली हाई भ्याल्यू प्रडक्ट्स. अथवा इट होस्ट्स हेड क्वार्टर्स अफ द EU होइन. त्यस्तो खालको एक्सट्रिमली हाई भ्याल्यू प्रडक्ट्समा चाहिँ स्पेसलाइज गर्नु पऱ्यो कि, ओर इट्स अबाउट टेक स्पेसलाइजेसन हुन्छ नि. कि त्यो टेक्नोलोजिकल प्रडक्ट्समा स्पेसलाइज गर्नु पऱ्यो टु दि एक्सटेन्ट द्याट नेपालमा त्यो ट्रान्सपोर्टेसन कस्ट नै नलागोस्, किनभने टेक त एभ्रिथिङ इज अनलाइन. वा लागे पनि हुन्छ नि, हामीले चाहिँ त्यो मासमा निकाल्न सक्नु पऱ्यो जसले गर्दाखेरि चाहिँ इट एक्चुली अफसेट्स द ट्रान्सपोर्टेसन कस्ट. त्यो भएको भएर इनोभेसनमा चाहिँ द थिङ्स द्याट विल ऱ्याम्प अप प्रोडक्सन भन्दाखेरि पनि टेक्नोलोजी ओरिएन्टेड सर्भिसेसमा R&Dमा चाहिँ म्यासिभली इन्भेस्ट गर्नुपर्ने चाहिँ म देख्छु. सो जुन हामीहरूको इकोनोमी चाहिँ बेस्ड अन मोस्टली इम्पोर्ट्स छ भनेर भन्छौँ हामीहरू होइन, त्यसलाई हाउ डु वी रिभर्ट द्याट? आई मिन एकैचोटि त त्यो चेन्ज त हुँदैन. आई मिन रिसेन्टली नै एकचोटि चाहिँ इम्पोर्ट ब्यान भनेको थियो बिकज डलर्स डिप्लिट भयो भनेर. समथिङ लाइक द्याटले कतिको एफेक्ट गर्छ इकोनोमीलाई हाम्रो? आई डोन्ट थिङ्क द्याट्स सस्टेनेबल, किनभने द होल वर्ल्ड इज गोइङ इन्टु ग्लोबलाइजेसन. वी कान्ट आइसोलेट आवर इकोनोमी होइन. इम्पोर्ट सब्स्टिट्युसन, इन्डस्ट्रियलाइजेसन पहिला प्र्याक्टिस नभएको होइन, वर्ल्डको धेरै कुनामा प्र्याक्टिस भएको हो. अनि त्यसले एक्चुली पोजिटिभ भन्दा नेगेटिभ इफेक्ट लिएर आएको पनि हो होइन. त ग्लोबलाइज्ड इकोनोमीमा वी कान्ट आइसोलेट आवर सेल्स कि हामीलाई वी विल ह्याभ टु बी बेस्ड अन इम्पोर्ट्स. अब नेपालको वान अफ हाइएस्ट एक्सपोर्टिङ प्रडक्ट्स पाल्म ओइल इज बेस्ड अन इम्पोर्ट्स होइन. सो त्यो आइसोलेसनले काम गर्दैन कि. यो समस्या त समाधान गर्दैन नि त आइसोलेट भयो भने. समस्या भनेको त नेपाललाई अझै इनोभेट गराउनु पऱ्यो, अझै डेभलपमेन्ट फ्रन्टियरमा लिएर आउनु पऱ्यो, प्रोडक्सन क्यापेसिटी बढाउनु पऱ्यो, मान्छेको एजुकेसन बढाउनु पऱ्यो भन्ने चाहिँ मेन प्रब्लम. सो त्योलाई चाहिँ अपग्रेड गर्नुपर्ने आई थिङ्क इज मोर भायबल सल्युसन. त्यो बेला चाहिँ किनभने आई फिल लाइक इट वाज ब्याड डिसिजन. आई डोन्ट नो कुन पोइन्टमा पुगेको थियो हामी इन टर्म्स अफ डलर रिजर्भ. सो मेबी टेम्पोररी सल्युसन थियो होला, तर इट्स काइन्ड लाइक अ ब्यान्डेज. यो त लङ रन सल्युसन होइन भनेर त मैले पनि रियलाइज गरेँ. आई डिडन्ट इभन थिङ्क द्याट इट स्टार्टेड एज अ लङ टर्म सल्युसन. गभर्मेन्टले पनि फर द सर्टन टाइम पिरियड त्यो भनेर दे लिफ्टेड इट देमसेल्भ्स इन अ फ्यु मन्थ्स आई थिङ्क. राइट. सो तर विदिन दोज पिरियडमा चाहिँ वी स फ्यु FMCGहरू नेपालमै प्रड्युस हुन थाल्यो वन्स बाहिरको प्रडक्ट ब्यान हुँदाखेरि. सो समटाइम्स त्यो फोर्स्ड इनोभेसन भनौँ न एउटा हिसाबले, त्यो पनि त्यसले प्रमोट गर्छ कि जस्तो लाग्यो. वाट डु थिङ्क? गर्न सक्छ फर एक्जाम्पल. तर द क्वेसन इज वन्स द ब्यान इज लिफ्टेड विल द्याट प्रडक्ट बी एबल टु सस्टेन इट सेल्फ भन्ने पनि हो. जस्तै अहिले टिकटक ब्यान भयो अनि रमाइलो भन्ने एप आइरहेको छ, हेरौँ न फिनो होइन. तर आई डोन्ट थिङ्क पिपल आर गोइङ टु स्विच टु त्यो. एक्ज्याक्टली. सो टेम्पोररीली पिपल, मैले स्विच नै गर्दैन होला जस्तो लाग्छ. आई नो फर अ फ्याक्ट कि अराउन्ड त्यो एप रिलिज भएको एक हप्ताभित्रमा देयर लाइक 3-4 लाख डाउनलोड्स भन्ने चाहिँ त्यो सर्भर नै क्रास भयो भन्ने खालको कुराहरू चाहिँ मैले पढाए पनि हो. अनि त्यसपछि थाहा पाएको कुरा हो होइन. बट देन आई थिङ्क द मोमेन्ट टिकटक ब्यान इज लिफ्टेड पिपल आर गोना स्विच ब्याक टु टिकटक होइन. सो त्यो सस्टेनेबल त भन्नु वन्स लाइक आई सेड के हुन्छ नि, दे क्यान बी टेम्पोररी सल्युसन्स टु पर्मानेन्ट प्रब्लम्स. तर त्यो पर्मानेन्ट सल्युसन्स चाहिँ होइन कि. वी निड टु इनोभेट, वी निड टु इन्भेस्ट म्यासिभ अमाउन्ट्स अफ मनी इन इनोभेसन एन्ड एजुकेसन. सो जुन यो इम्पोर्टकै कुरा छ नि त, इम्पोर्टको कुरामा पनि आई मिन ब्यान नै नगर्नु त होइन, तर सुड वी शिफ्ट आवर फोकस टुवर्ड्स अब हामीले एक्सपोर्ट पनि गर्नुपर्छ अरू इम्पोर्ट हाम्रो घटाउनुपर्छ, त्यहाँतिर हामीले अलिकति अटेन्सन दिनुपर्छ कि लाइक यो जुन भइरहेको छ एट दिस पोइन्ट. आई मिन द्याट इज फाइन एज वेल, किनभने वर पार्ट अफ अ ग्लोबल इकोनोमी जस्ट अघि भने जस्तो हिसाबले. त्यही त वी निड टु एक्सपोर्ट थिङ्स द्याट वी क्यान स्पेसलाइज इन के.
वी निड टु एक्सपोर्ट थिङ्स जुन चाहिँ इन्डियाले अर क्याम्बोडियाले अर श्रीलङ्काले अर इभन आई डोन्ट नो डेनमार्कले हामी जति चिपली र हामी जतिको क्वालिटीमा प्रड्युस गर्न नसकोस् कि त्यो कुरालाई चाहिँ एक्सपोर्ट गर्ने हो नि त. सो वाट्स द युज अफ प्रड्युसिङ लेट्स ए वाच होइन द्याट स्विट्जरल्यान्ड अलरेडी डज. थाइल्यान्डले पनि त्यो मोडल युज गरेको थियो. थाइल्यान्ड अल्सो स्टार्टेड प्रड्युसिङ वाच. अनि जुन मार्केटले स्विट्जरल्यान्डको वाच कन्ज्युम गर्न सक्दैन उसलाई चाहिँ थाइल्यान्डले प्रड्युस गर्छ. अब त्योभन्दा पनि सस्तो वाच बनाएर नेपालले के फाइदा कि होइन. सो त्यो ट्रेड भनेको त्यसरी काम गर्ने त हो नि. आई बाई समथिङ द्याट इज मेड चिपली एन्ड इन मोर क्वालिटी फ्रम एल्सवेयर एन्ड आई सेल थिङ्स द्याट आई क्यान प्रड्युस बेस्ट एन्ड इन द म्याक्सिमम क्वान्टिटी. त्यही नै त हो नि ट्रेडको प्रिन्सिपल नै होइन. सो मास प्रडक्सन त्यसै गरी गर्ने. सो हामीले केमा स्पेसलाइज गर्ने भन्ने कुरा हो. देयर निड्स टु बी डिफाइन्ड स्पेसलाइज गर्ने कुराहरू अनि त्यसमा कसरी काम गर्ने. अनि स्पेसलाइजेसन चाहिँ कसले डिटर्माइन गर्छ भन्दाखेरि चाहिँ आई थिङ्क इट्स मोर सब नेसनल रिजन्स देन नेसनल रिजन्स के अबको कन्टेक्स्टमा चाहिँ. सो आई थिङ्क द्याट्स वेयर नेपाल सुड हेड. सो जस्तो कि थाइल्यान्डको वाचको कुरा गऱ्यो नि त हामीले. हाउ डिड इट वर्क आउट फर देम? आई थिङ्क दे स्टिल एक्जिस्ट हुन्छ नि. छ थाइल्यान्डमा वाचको मार्केट छ. फेरि थाइल्यान्डलाई पनि कम्पिट किन भने देयर इज नो पोइन्ट इन कम्पिटिङ विथ थाइल्यान्ड किनभने मास प्रडक्सन अलरेडी भइसक्यो. राइट. सो सब नेसनल रिजनको कुरा गर्दाखेरि लाइक वाट आर द थिङ्स द्याट वी क्यान एक्सेल अन? आई मिन लाइक अफकोर्स देयर आर सर्टन स्पेसलिटिज हाम्रो जोन अनुसारले होला होइन. के सेक्टर हुनसक्छ त्यस्तोमा वेयर वी क्यान एक्सेल अर वर्क इन द ग्लोबल एरिया? अब यसमा त्यो अघि छुर्पीको इक्जाम्पलमा जाउँ. हिमालयन डकच्यु. सो छुर्पीलाई डकच्यु बनाउन सकिन्छ भनेर सोच्नु इज ग्रेट इनोभेसन. राइट. सो मैले प्रोभिन्स वानमा गएर धेरै रिसर्च गरेको छैन. सबैको दुध कहाँ जान्छ भन्दाखेरि छुर्पी इन्डस्ट्रीमा जान्छ. ओके. सो फर द्याट वान ब्रान्ड नै अहिले पनि एउटै ब्रान्डले सबै कन्ज्युम गरिरहेको छ. एउटै ब्रान्ड नभनौँ न. देयर सो मेनी छुर्पी इन्डस्ट्रिज होइन. अब त्यो छुर्पी त्यो एउटा ब्रान्डले आई डोन्ट नो 70% मार्केट ल्याएको छ होला तर 30% अरू पनि देयर स्मल स्केल छुर्पी प्रड्युसर्स एज वेल. तर अनि म यस्तो सोचेँ कि विदाउट नोइङ विदाउट ह्याभिङ द नलेज होइन छुर्पीमा त्यत्रो मिल्क कसरी जान्छ कसरी कन्ज्युम हुन्छ. एन्ड देन आई गो टु द फ्याक्ट्री एन्ड देन आई से एन्ड देन आई फाइन्ड आउट कि सबभन्दा बेस्ट क्वालिटी छुर्पी जसमा 0 फ्याट हुन्छ द्याट गोज टु द युएस फर डग्स. बेस्ट क्वालिटी छुर्पी गोज टु डग्स. त्यसपछिको सेकेन्ड टायरको छुर्पी इज फर ह्युमन्स. अनि थर्ड टायरको छुर्पी इज फर पानमा हाल्ने इन्ग्रिडियन्ट कि त्यो टुक्रा छुर्पीहरू चाहिँ त्यो इट्स काइन्ड अफ लाइक जिरो वेस्ट नै जस्तो एभ्रिथिङ इज कन्ज्युम्ड प्रोबेबली होइन. अब ठ्याक्क के हुन्छ चाहिँ मलाई थाहा छैन तर द लेयर्स अफ हुन्छ नि त्यो फुड बेस्ट क्वालिटी गोज एक्सपोर्ट हुन्छ कि एन्ड द्याट्स ग्रेट होइन. अनि चियाको पनि मोर लेस त्यस्तै. चियाको पनि त्यस्तै छ. बेस्ट क्वालिटी चिया त काठमाडौँ आउँदैन भनेर चाहिँ अल गोज अब्रड. स्याडली इन्डियाको रुट हुँदै जान्छ. सो वी आर नट बिङ एबल टु प्रड्युस द फाइनेस्ट क्वालिटी एक्सपोर्ट फिनिस्ड प्रडक्ट चाहिँ एक्सपोर्ट गर्न सकेको छैन. सेम विथ कार्डमम. कार्डमम इज अ भेरी पेनफुल स्टोरी फर नेपाल. नेपालमा मात्रै प्रड्युस हुन्छ कार्डमम आई थिङ्क होइन. अनि त्यो नेपालले आई थिङ्क वर्ल्डभरिमा नेपालमा मात्र प्रड्युस हुन्छ. ओके. कार्डमम त्यो ठुलो अलैँची चाहिँ त्यो सानो सुकुमेल होइन ठुलो अलैँची चाहिँ कार्डमम र आई थिङ्क लप्सी नेपालमा मात्रै प्रड्युस हुन्छ संसारभरिमा. अनि त्यो कार्डमम चाहिँ र कार्डमम जान्छ कि इन्डियामा अनि त्यसलाई प्रोसेस गरेर फाइनल प्रडक्ट चाहिँ विदेश र नेपाल पनि इम्पोर्ट हुन्छ क्या फेरि. इट्स अ भेरी पेनफुल स्टोरी. अनि सो दिज काइन्ड अफ स्टोरिजहरू अब नेपालमै प्रडक्सन फ्याक्ट्री खोल्यो भने त एज अपोज टु फार्मर्स बिङ फार्मर्स क्यान बी इन्डस्ट्रियलिस्ट नि त. सो मास स्केलमा जान सक्छ नि त्यही फार्मिङ पनि. सबै अब एउटा फ्यामिलीले थोरै ल्यान्ड गर्नुभन्दा बरु एउटै फार्मरले सबै गरेर त्यो फार्मर्सहरू कुड वर्क एज इम्प्लोइज इन द इन्डस्ट्री होइन. सो फर्मल जब्स पनि भयो नि त. अनि सोसल सिक्योरिटी पनि भयो नि त. अनि हेल्थ केयर पनि भयो नि त. सो मार्केटलाई कसरी फर्मलाइज गर्न सकिन्छ इम्प्लोइमेन्टलाई कसरी फर्मलाइज गर्न सकिन्छ भन्ने कुराहरू इन्डस्ट्री स्केलबाट इन्डस्ट्रीलाई स्केल गर्ने हो त. सो चिया छुर्पी अनि कार्डमम होइन. अनि अस्ति भर्खर एउटा कुरा भइरहेको थियो कि हाम्रो जाजरकोट र रुकुमतिर चाहिँ नेपाली कार्पेट राडी हुन्छ नि त्यो बन्छ होइन. अनि त्यसलाई चाहिँ एकदमै राम्रो मार्केट छ बट देन स्केल धेरै गर्न सकिरहेको छैन. फर्स्ट अफ अल त किनभने त्यो अब एनिमल प्रडक्टबाट आउँछ त्यो एनिमल नै धेरै रेस गर्नु पऱ्यो त्यसको लागि. द्याट्स वान प्रब्लम. तर अर्को प्रब्लम चाहिँ के अरे भनेदेखि कम्पेयर टु विदेशमा बनेको कार्पेट्स त्यसमा चाहिँ अलिक चिलाउँछ अरे कि. अनि त्यसपछि त्यो नचिलाउने बनाउनेको इनोभेसन गर्न नेसेसरी छ जुन चाहिँ बाहिर एक्जिस्ट गर्छ. नेपालमा के इम्पोर्ट गर्नु पऱ्यो के इनोभेट गर्नु पऱ्यो त्यसमा गराएको छैन. द्याट्स अ सेपरेट स्टोरी. तर त्यो गफ सुन्दै गर्दाखेरि के कुरा भयो भने मान्छेलाई पो चिलाउँछ त होइन. तर विदेशमा बिरालोहरूलाई त दे फाइन्ड थिङ्स द्याट आर लाइक द्याट कि त्यस्तै खालको सामान नै बिरालोलाई कन्ज्युम गर्छ. सो द्याट बिरालोलाई कनाइराख्नुपर्छ होइन. त्यो चिलाउने कुराहरू नै बिरालोको खेलाउन हो कि. सो इन्स्टेड अफ केटरिङ टु ह्युमन्स लाइक हिमालयन डकच्यु होइन यु क्यान केटर टु पेट्स नि त एन्ड स्केल कि.
अनि स्केल गर्न सकिन्छ. सो अनि यो खालको कुरा चाहिँ दिज आर ओन्ली इक्जाम्पल स्टोरिज द्याट वी हियर फ्रम काठमाडौँ होइन. नेपालको पालिकामा त्यो छुट्टा छुट्टै स्टोरिजहरू छ नि त. वी डोन्ट नो इन काठमाडौँ वाट तिलोत्तमा नगरपालिका क्यान प्रड्युस के. त्यहीँको पालिकाको मेयरलाई थाहा हुन्छ नि त, त्यहीँको पालिकाको मान्छेलाई थाहा हुन्छ. सो द्याट्स वाइ पालिकालाई इम्पावर गर्नु चाहिँ एकदमै नेसेसरी छ कि, विथ स्किल्स, नट जस्ट विथ मनी मात्रै गयो भनेदेखि इट्स गोइङ टु बी काउन्टर प्रोडक्टिभ, बट विथ स्किल्स एन्ड द क्यापेसिटी टु इनोभेट. सो जस्तै कार्डमोमको इक्जाम्पल त्यो हामीले र मटेरियल पठाइरहेको छ, प्रोसेस गऱ्यो भने त भ्याल्यु अझ एड हुने भयो भनेपछि प्रोसेसिङ प्लान्ट नहुनु कारण के हो, किनभने लाइक इन्डस्ट्रियलिस्टहरूले पनि उनीहरूले त अपर्च्युनिटी खोजि नै रहेको हुन्छ. एन्ड यहाँ यत्रो ग्याप छ, त्यो किन क्यापिटलाइज भइरहेको छैन त? I think it's easier to trade for historically. अहिले चाहिँ I know for a fact that some industrial plants are being set up. Okay. होइन, तर historically for a business person it's easier to collect and then just send it off. त्यो इकोनोमिक भ्याल्यु डबल अथवा क्वाड्रपल हुनु पऱ्यो नि त टु सेट यर ओन फ्याक्ट्री हियर. प्रब्लली अब छ होला, त्यही भएर बन्दैछ होला. बट देन पहिला टु इन्भेस्ट, किन इन्भेस्टमेन्ट पनि त म्यासिभ चाहियो नि त इन्डस्ट्री बनाउनलाई. त्यो इन्भेस्टमेन्टको नपुगेर पनि हुनसक्छ. तर आई थिङ्क इट्स प्रब्ली इजियर टु ट्रेड कि देन टु सेट अप एन्ड प्रोसेस एन्ड डु एभ्रिथिङ, किनभने झन्झट भयो नि त त्यो त.